गुड मर्निङ। आज पानी परेर यता अलिक जाडो जाडो पनि छ। अनि हिजो म उता अहिले साउथ इन्डियामा गएको थिएँ। हाम्रो 3 हप्ताको योगाको रिट्रिट थियो। अब म चाहिँ 1 वर्षमा एकचोटि विपासना, यो 10 दिनको विपासना र अनि 1 वर्षमा लगभग 1 महिनाको योगाको रिट्रिट पनि गरिबस्छु। मलाई चाहिँ के लाग्छ भन्दा जस्तो कि भनौँ न विपासना 1 वर्षमा कम से कम होइन 10 दिन विपासना गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति मनलाई भनौँ मेन्टली एउटा साइलेन्स होइन 10 दिनसम्म भनौँ न मोबाइल नछुएर इन्टरनेट नछुएर कुरा नबोलेर होइन अनि जुन चाहिँ आँखाको कन्ट्याक्ट पनि छैन होइन। सो इट्स अ काइन्ड अफ 10 दिन साइलेन्समा बस्दाखेरि एउटा भनौँ न जस्तो कि भनौँ इन्जिन तातेको छ होइन। यो इन्जिनलाई अब 10 दिन बन्द गर्दाखेरि इन्जिन अलिक चिसो भएर हुन्छ नि, अलिकति कुल भएर हुन्छ। त्यस्तै प्रकारले मलाई चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ पहिला कमसेकममा चाहिँ एकचोटि होइन भयो भने चाहिँ 2 चोटि 3 चोटि भए पनि 1 वर्षमा। अब आजभोलि मान्छेहरूको समय छैन होइन। मलाई जहाँसम्म लाग्छ 1 वर्षमा एकचोटि चाहिँ सबैजना तपाईँहरू भए पनि होइन अनि यो विपासना गर्नु सक्यो भने चाहिँ मलाई जहाँसम्म चाहिँ एटलिस्ट ब्रेनको लागि चाहिँ आफ्नो मनको लागि चाहिँ होइन यो इन्जिनलाई चाहिँ अलिकति 1 वर्ष 365 डेजमा 10 दिन अलिकति यसलाई बन्द राख्यो भने चाहिँ होइन अनि यसले धेरै मेन्टली होइन अलिक सार्प हुन्छ, क्लियर हुन्छ, धेरै धेरै फाइदाहरू छ। अब यो त तपाईँहरू विपासना गयो भने चाहिँ थाहा पाइन्छ होइन। अनि म 1 वर्षमा जस्तो कि मैले अघि पनि भने होइन लास्ट टाइम पनि म उतै इन्डियामै गएको थियो 1 महिनाको लागि। अनि योगा जस्तो कि अब आसना र प्राणायामको मैले कुरा गरेको छु होइन। जस्तो कि अब फिजिकल होइन शारीरिक जुन चाहिँ अब यो आसनाहरू गर्दाखेरि चाहिँ जिउलाई अलिकति भनौँ न एक्सर्साइज एउटा एक्सटेन्सिभ एक्सर्साइजहरू मिल्दाखेरि या जुन चाहिँ अब प्राणायामहरू गर्दाखेरि चाहिँ यो जुन भित्र भएको जुन प्राणहरूको पनि एउटा एवेकिङ एउटा प्युरिफिकेसनको कुरा गरौँ होइन। हुँदाखेरि चाहिँ अब मैले चाहिँ इट्स अ म्याटर अफ हेल्थ होइन आफ्नो शारीरिक मानसिक जुन चाहिँ अब स्वास्थ्यको लागि। अनि यो जस्तै तपाईँहरू जो भए पनि अब तपाईँहरूले 1 महिना छैन भने चाहिँ भयो भने चाहिँ एभ्री डे जस्तो कि बिहान 1 घन्टाको योगा गर्नु सक्यो भने चाहिँ अथवा 1 हप्तामा एकचोटि भए पनि होइन। अब यस्तो समय छैन भने चाहिँ अब एटलिस्ट 1 वर्षमा 2 हप्ताको यस्तो योगा कोर्सहरू रिट्रिटहरू 3 हप्ताको भए पनि फ्यामिलीसँग। सो इट्स अ लाइफस्टाइल। अब आजभोलिको जुन चाहिँ हामीले के भन्छ 21st सेन्चुरी भन्छ होइन। अब मान्छेहरू किसिमको भनौँ न मानसिक शारीरिक अब समस्या के को होइन प्रब्लमहरू धेरै छ हामीलाई। अब मलाई चाहिँ के लाग्छ भने जति पनि आजभोलिको प्रब्लमहरू छ होइन चाहे मानसिक होस् चाहे शारीरिक जुन चाहिँ स्वास्थ्य होइन बिमारहरू जुन चाहिँ स्वास्थ्य नभएर जुन बिमारहरू हुन्छ अब यो सबै हामीले आफूले जुन चाहिँ टेक केयर गर्नु नसकेको जस्तो लाग्छ होइन। आफूलाई सम्हाल्नु नसकेको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि जस्तो कि भनौँ एउटा इक्जाम्पल दिँदाखेरि अब कसैले मलाई सोध्छ जस्तो कि ध्यान गर्दाखेरि कसैले आँखा बन्द गरेर ध्यान गर्दाखेरि होइन जस्तो कि नत्र आँखा बन्द गरेर 10 मिनट बस्दाखेरि अथवा यसलाई निन्दा लाग्छ होइन अथवा धेरै सोचभित्र डुबिन्छ। दुईवटा त हुन्छ नि ध्यान गर्दाखेरि होइन। जस्तो कि आँखा बन्द हुन्छ होइन ध्यान गरेर ढाडलाई सिधा राखेर आँखा बन्द गर्दाखेरि अथवा निन्दा लाग्छ या यो मान्छेले होइन सोचको माथि सोचभित्र डुबिरहन्छ भन्दाखेरि 2 काइन्ड अफ एउटा चाहिँ इनर्जी टु लो भएर चाहिँ निन्दा लाग्छ, एउटा चाहिँ इनर्जी टु हाई भएर चाहिँ होइन धेरै सोचभित्र डुब्छ। जस्तो कि म हिजो अस्ति योगा गर्न जाँदाखेरि होइन हामीले जस्तो 3 विक्ससम्म चाहिँ जस्तो कि सात्विक तपाईहरुले पनि थाहा छ होला हैन खाना खाँदाखेरि जस्तो कि हामीले
प्याज र लसुन थिएन खानाभित्र 3 हप्तासम्म। अब मेरो एक्सपिरियन्स के भयो भन्दाखेरि मैले यो तपाईँहरूसँग सेयर मात्रै गरेको, कसरी ध्यान गर्नु छ भने चाहिँ होइन, जस्तो कि प्याज र जुन चाहिँ अहिले हाम्रो लसुनको चाहिँ दे हेभ अ 2 डिफ्रेन्ट काइन्ड अफ इनर्जी हुन्छ। एउटाले चाहिँ हाइपर एक्टिभ बनाउँछ थट्सलाई होइन, धेरै सोचहरू। एउटाले चाहिँ जस्तो कि भनौँ न लो बनाउँछ, जस्तो कि भनौँ न हाम्रो अहिले जुन प्याजहरूले होइन अलिकति मान्छेलाई काइन्ड अफ लो इनर्जी बनाउँछ होइन। जस्तो कि लसुनहरूले चाहिँ काइन्ड अफ भनौँ हाइपर जुन चाहिँ भनौँ धेरै सोचहरू एक्टिभ गर्छ भनेर त्यति बेला कुरा गरेको थियो हामीले। अब मलाई जुन चाहिँ 3 हप्तासम्म जस्तो भनौँ एउटा एक्जाम्पल एउटा लसुनहरू यो गर्दाखेरि यो 3 हप्तासम्म हामीले जुन चाहिँ फ्राई गरेको अब यो के भन्छ स्न्याक्सहरू त खानै पाइँदैन होइन। जस्तो कि भनौँ न इट्स भेरी हेल्थी खानाहरू होइन, यो प्रिजर्भ गरेको खानाहरू छैन एउटा पनि। अब भनौँ कोका-कोला जुसहरू भन्ने त छँदै छैन होइन, सबै फ्रेस जुसहरू एप्पलको जुसहरू थियो होइन। मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो कि एउटा मान्छेलाई अब स्वास्थ्य इज भेरी इम्पोर्टेन्ट होइन, फिजिकली मेन्टली होइन, साइकोलोजिकली स्पिरिचुअली भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तो कि आजभोलि मान्छेहरूले अब स्पिरिचुअलमा लागिसकेपछि होइन, जस्तो कि मान्छेले ध्यान गर्छ, जस्तो भनौँ न राम्रो जस्तो कि भनौँ स्पिरिचुअल किताबहरू पढ्छ होइन, पूजाहरू गर्छ, द्याट्स रियली गुड होइन। तर एट द सेम टाइम जस्तो कि हाम्रो शरीर छ जुन चाहिँ हामीले होइन आफ्नो शरीर छ यसलाई पनि द्याट इज द भेरी काइन्ड अफ इम्पोर्टेन्ट पार्ट अफ द स्पिरिचुअल होइन, यो फाउन्डेसनै भनौँ न। यो शरीरभित्र हामीले जति पनि यसलाई फर्स्ट हामीले शरीरलाई चाहिँ अलिकति मेन्टेन गर्नु लागि जस्तो कि हामीले 72,000 काइन्ड अफ डिफ्रेन्ट नाडीसहरू कुरा गर्छ होइन। देन देयर आर सम मिलियन्स अफ अर्को नाडीसहरू होइन, च्यानल्सहरू छ। अब यो भित्र जस्तो कि यसलाई ब्लक भयो भने चाहिँ होइन बिमारीहरू रोगहरू बढिन्छ। त्यसको लागि जस्तो कि भनौँ न आसनाहरू योगा त तपाईँहरूले धेरैले थाहा सुनेको छ, गरिरहेछ, टिभी त देखिरहेछ। अब देखेर मात्रै हुँदैन होइन, 1 महिनामा 1-2 चोटि मात्रै गरेर या 1 वर्षमा 1-2 चोटि मात्रै होइन, 1-2 दिन गरेर पनि काम छैन। यसलाई यु हेभ टु लाइक काइन्ड अफ डिसिप्लिन काइन्ड अफ एभ्री डे होइन, योगाहरू गरेर या आफूले गरेर या सिकेर या अथवा जस्तो कि मैले त मान्छेलाई भन्छु होइन, जस्तो कि तपाईँहरूले के भन्छ यसलाई योगाहरू होइन आफूले जानेन भने चाहिँ यो योगा आसनतिर गएर अलिकति सिकेर होइन, सिकेपछि चाहिँ आफूले योगा स्टुडियोमा या योगा आसनमा जानै पर्दैन, आफूले रुममा घरमा गर्दा हुन्छ। जस्तो कि प्राणायामको कुरा आयो होइन, यो पनि जस्तो कि शरीरभित्र मैले अघि कुरा गरेँ होइन 72,000 नाडीसहरू छ होइन, मिलियन्स अफ अर्को मेन चाहिँ 72 नाडीसहरू छ। अब यो भित्र जुन चाहिँ जति प्राणहरू गइरहेछ होइन विथ द 72,000 होइन, अब यो त मिलियन्स अफ अर्को नाडीसहरू छ। अब यो भित्र प्राणहरू फ्लो भइरहेछ। प्राणलाई होइन कहिले कहिले इङ्ग्लिसबाट इनर्जी पनि भन्छ होइन, जो चाहिँ अहिले लाइफ फोर्स पनि भन्छ। जस्तै प्राण फोर्स यो फ्लो भइरहेछ। अब प्राणायामले के गर्छ कहिले कहिले प्राणहरू ब्लक भएर शरीरभित्र ब्लक भएर चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अनि बिमारहरू पनि आइरहेछ। अब प्राणायामहरू गरेर चाहिँ जुन चाहिँ यो प्राणहरूलाई चाहिँ अलिकति एक्टिभमा लिएर आएर सो जस्तो कि मैले अघि भने जस्तै होइन, जस्तो कि एउटा शरीर भयो होइन, शरीरभित्र प्राण भयो, त्यसको माथि जस्तो कि हामीले के भन्छ यसलाई मन होइन या अथवा आफ्नो कन्सियसनेस होइन। अब जस्तै आसना अलिअलि गरिराख्यो भने चाहिँ यसले हाम्रो शारीरिक जुन चाहिँ नाडीसहरूलाई चाहिँ एक्टिभ होइन यसलाई ब्लक वा अनब्लक गरेर चाहिँ एक्टिभ होइन हेल्थी राख्छ। त्यसपछि प्राणायामहरू गरेर चाहिँ अलिकति भित्र भएको प्राणहरूलाई एक्टिभ गरेर चाहिँ होइन अनब्लक गरिन्छ होइन। त्यसपछि मैले अघि भने जस्तै 10 दिनको विपासनाहरू गरिन्छ मेन्टली होइन, मनलाई अलिकति जस्तो भन्नु खम र सेटल गर्छ। सो एभ्री इयर एटलिस्ट यो 3टाले चाहिँ ब्यालेन्स राख्नु सक्यो भने चाहिँ हामीले मैले भने जुन चाहिँ आफ्नो शरीर छ त्यसपछि
अलिकति सटलमा चाहिँ प्राणा छ होइन, त्यसपछि चाहिँ जुन चाहिँ हामीले आफ्नो कन्सियसनेस मनलाई यो तिनवटा लेयर छ जुन चाहिँ अघि मैले भने यो तिनवटाले चाहिँ हामीले राम्रो प्रकारले इफ यु क्यान टेक केयर अफ सो अल द अदर थिङ्स जस्तो कि हामीले फ्यामिलीभित्र प्रब्लमहरू आउँछ होइन, जबमा प्रब्लमहरू आउँछ, सो इट्स अल बेस्ड अन इमोसन। जस्तो कि फ्यामिलीको जति पनि प्रब्लमहरू छ यु क्यान सी, जस्तो कि भनौँ एउटा घर जस्तो नानी र बुवा आमाको बिचको प्रब्लम, या जस्तो कि भनौँ एउटा श्रीमान र श्रीमतीको बिचको प्रब्लम, या जुन चाहिँ आफू बुवा आमा र आफ्नो छोराछोरीको बिचको प्रब्लम, या साथीहरूको बिच जति पनि प्रब्लम छ, वेन यु लुक एट काइन्ड अफ राम्रो प्रकारले हेर्दाखेरि अब जुन चाहिँ मनोवैज्ञानिकको होइन तर्फबाट हेर्दाखेरि चाहिँ इट्स अल बेस्ड अन इमोसन। अब इमोसन जुन चाहिँ इमोसन हामीले कुरा गर्छ होइन, अब यो इमोसनलाई अनब्यालेन्स हुँदाखेरि, जब इमोसन अनब्यालेन्स हुन्छ अनि यो प्रब्लम इज काइन्ड अफ बिकम अ भेरी बिग प्रब्लम होइन। सानो प्रब्लमलाई पनि यो प्रब्लम ठुलो हुनु सकिन्छ र हामीले ठुलो बनाउँछ होइन, वी क्रिएट अ होल बिग प्रब्लम आउट अफ इमोसन। अब यो इमोसनलाई राम्रो प्रकारले हामीले हेर्दाखेरि इमोसन इज नथिङ बट द प्राणा होइन। शरीरभित्रको जुन चाहिँ धेरै रिसर्चहरू गरेको छ होइन, शरीरभित्रको जुन चाहिँ प्राणा जुन चाहिँ अब भनौँ न विन्ड होइन, इङ्ग्लिसबाट भन्दा विन्ड भन्छ, प्राणा ए एनर्जी। कहिले कहिले के हुन्छ भन्दा जब हाम्रो शरीरभित्र जुन चाहिँ प्राण राम्रो प्रकारले फ्लो गरेको छैन, फ्लो नभएको कारणले गर्दाखेरि सो वाट विल ह्यापन, द स्मल इमोसन विल काइन्ड अफ बिकम अ भेरी बिग इमोसन इनसाइड। जस्तो मान्छेलाई लाग्छ नि, कहिले कहिले हामीले लाग्छ कि लाग्दैन, जस्तो भनौँ न दुईजना मान्छे झगडा गरिरहेको छ होइन, यो भनौँ एउटा श्रीमती र श्रीमान झगडा गरिरहेको छ, हामी वी आर थर्ड पर्सन बाहिरबाट हेर्दाखेरि। सो वेन वी आस्क देम वाइ यु आर फाइटिङ, किन झगडा गरिरहेको छ भन्दाखेरि यसले यस्तो भन्यो मलाई यस्तो भन्यो, या अथवा यो कारणले गर्दाखेरि हामीले एज अ थर्ड पर्सन हामीले यो प्रब्लमलाई हेर्दाखेरि दिस इज नट अ बिग प्रब्लम होइन, किन यस्तो सानो कुरामा झगडा गरिरहेको छ जस्तो हामीले लाग्छ बिकज वी आर द थर्ड पर्सन, वी आर नट इन द्याट इमोसन। तर वेन बट फर देम होइन उहाँहरूलाई के भइरहेछ भने यो सानो बाहिरबाट हेर्दा सानो प्रब्लम देखियो, तर यो प्रब्लम फर देम इट्स अ भेरी बिग प्रब्लम होइन। सो फर किनभने मान्छे द डिफ्रेन्ट पिपल होइन, हामी सबैलाई जुन चाहिँ आफ्नो आफ्नो शरीरभित्र जुन चाहिँ जब प्राण फ्लो राम्रो हुँदैन र जुन चाहिँ शरीरभित्रको कहिले कहिले इमोसनहरू कहिले कहिले भनौँ न जुन चाहिँ किडनीतिर जुन प्राण ब्लक भइरहेको हुन्छ, कहिले कहिले जुन चाहिँ भनौँ न यता हाम्रो फोक्सोतिर या मुटुतिर या अथवा अन्दर भुँडीतिर या अथवा धेरै शरीरको कहिले कहिले इभन द ब्रेनमा पनि यो जुन चाहिँ प्राणहरू ब्लक हुँदाखेरि सो कसैले भन्छन् वेन दे एक्सप्रेस, मान्छे रिस उठ्दाखेरि पनि इट्स अ भेरी डिफ्रेन्ट काइन्ड अफ रिस। मान्छेले रिस उठ्यो भन्दाखेरि हामीले डाइरेक्टली हेर्दाखेरि चाहिँ वान काइन्ड अफ इमोसन जस्तो देखिन्छ, तर वेन यु लुक एट भेरी केयरफुली होइन, रिस भन्दाखेरि मान्छे भन्छ कसैले रिस उठ्दाखेरि कसैको पेट दुखिन्छ होइन, कसैले रिस उठ्दाखेरि कसैको मुटु दुखिन्छ डाइरेक्टली, कसैले रिस उठ्यो भन्दाखेरि इट फिल्स लाइक अ काइन्ड अफ फोक्सो दुखेर आउँछ, या कसैले रिस उठ्दाखेरि टाउको दुखेर आउँछ होइन, जुन आँखा, कसैले रिस उठ्दाखेरि होल शरीरै मतलब भनौँ न काँपेर आउँछ। सो द्याट्स अ डिफ्रेन्ट, मैले अघि भने जस्तो जब प्राण जुन चाहिँ मान्छेहरूको जुन चाहिँ भनौँ न भित्रको जुन चाहिँ इन्द्रहरू भनौँ भित्रको जुन अर्गनहरू जुन चाहिँ विक छ योमा चाहिँ प्राण ब्लक हुन्छ र जति पनि इमोसनहरू छ त्यता स्टक यो भएर आउँछ, के भन्छ ब्लक भएर आउँछ। देन वाट विल ह्यापन, यो जुन चाहिँ अर्गन बिग्रिँदै जान्छ, एभ्री इमोसन विल बी स्टक देयर एन्ड देन द्याट अर्गन विल गेट वर्स एन्ड वर्स होइन। मैले कुरा के चाहिँ भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो कि इट्स सो इम्पोर्टेन्ट हामीले जस्तो कि भनौँ न यो प्राणायामहरू अब आजभोलि होइन, जस्तो कि म उता अमेरिकातिर युरोपतिर जाँदाखेरि त्यो अल प्र्याक्टिस सबैजनाले होइन आसना गरिरहेको छ, प्राणायाम गरिरहेको छ, ध्यान गरिरहेको छ, बिकज दे अन्डरस्ट्यान्ड होइन। जब जुन चाहिँ हाम्रो शरीर अलिकति जस्तो भन्नु म अघि भने जुन नाडीहरू खोलेर हुन्छ होइन, फ्लेक्सिबल हुन्छ, त्यसपछि प्राण फ्लो राम्रो हुन्छ। के हुन्छ यसको फाइदा के छ भन्दाखेरि फर अस जस्तो कि फ्यामिलीभित्रको प्रब्लमहरू इट्स नट अ बिग प्रब्लम एनिमोर, कुरा बुझ्नुभयो तपाईँले। जस्तो फ्यामिलीभित्रको सानसानो इमोसनल जुन चाहिँ अप्स एन्ड डाउन हुन्छ, कहिले कहिले मानौँ एटलिस्ट फ्यामिलीभित्र एकजनाले होइन, चाहे मेबी हस्बेन्ड या वाइफ होइन, श्रीमान या श्रीमती या अथवा यसो वान भयो भने चाहिँ द होल फ्यामिलीले दे एटलिस्ट दे प्र्याक्टिस वान्स अ इयर होइन, 2-3 weeks गरे भए पनि इट अल्सो हेल्प्स अ लट होइन, एभ्री डे गर्नु सकेन भए पनि।
अब किनभने एकजनाले एटलिस्ट यो इमोसनल चाहिँ यो के भन्छ यसलाई ब्यालेन्समा लिइरहेको चाहिँ मानौँ मेबी द वाइफ मेबी द हस्बेन्ड वाइफ इज टु के भन्छ एङ्गर भनौँ या मिसअन्डरस्ट्यान्ड अब हस्बेन्डको जुन चाहिँ प्राणा पनि यस्तै प्रकारले ब्लक छ फर इक्जाम्पल अब देन दे आर भेरी इजी टु फाइट सानो कुरालाई पनि दे बिकम योलाई थुपार्दै देन इट विल वान डे होइन एक दिन यो कुरा इट बिकम अ बिग प्रब्लम भन्दा एटलिस्ट वान फ्यामिलीभित्र एकजनाले अब अलिक आसनाहरू प्राणायामहरू ध्यानहरू गरिराख्यो भने चाहिँ सो द ही ओर सी माइट बी द काइन्ड अफ हिलिङ भनौँ यो जुन चाहिँले हिलिङ गर्नु सकिन्छ होल फ्यामिलीलाई होल फ्यामिली नै माथि के भन्छ सबै होइन त्यस कारणले गर्दाखेरि द्याट इज माई रिक्वेस्ट होइन म आफूलाई पनि मैले अघि भनेको थिएँ एभ्री इयर जस्तो कि म 10 दिनको ध्यान विपासनामा जान्छु एभ्री इयर होइन जो चाहिँ 3 हप्ता 4 हप्ता एक महिनाको जुन चाहिँ मैले योगा रिट्रिट जान्छु होइन यसले मलाई जुन चाहिँ इट्स अलमोस्ट लाइक ए रिचार्ज फर होल इयर फर मी होइन यो जुन चाहिँ मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्नु खोजेको मैले यो कारणले गर्दाखेरि जस्तो कि मैले भने नि अब बिहान अलिअलि ध्यान गरेँ अलि जस्तो आसना भन्दा 1 घन्टा 2 घन्टा गर्नुपर्छ छैन जस्तो कि भनौँ न 15 मिनट मात्रै गरौँ बिहान आसना होइन भनौँ 10 मिनटको अलिकति प्राणायाम गरौँ टोटलमा 20 मिनट 15 आधी घन्टा मात्रै गर्दा पनि होइन ध्यान पनि अलिकति 5-5 मिनट गरेर सो यु क्यान डु इट भेरी सिम्पल तर यसको रिजल्ट यु क्यान लाइक अलमोस्ट होल डे मैले लास्ट टाइम पनि भनेको थिएँ जस्तो कि हामीले मोबाइल एभ्री नाइट रिचार्ज गरे जस्तै जस्तो कि हामीले अलिअलि प्राणायामहरू आसना गरियो भने चाहिँ हाम्रो जुन चाहिँ काम गर्दाखेरि पनि यु हेभ टु रियली ब्यालेन्स द इमोसन होइन फ्यामिलीभित्र पनि ब्यालेन्स द इमोसन सोसाइटीभित्र पनि ब्यालेन्स द इमोसन देन यु क्यान गो मच फर्दर अब इमोसनलाई जब ब्यालेन्स हुन्छ देन भनौँ शारीरिक जति पनि आज भोलि बिमार छ इट्स अल कम्स फ्रम द इमोसन होइन जति पनि बिमारहरू छ जस्तो कि हामीले रिस भन्छ होइन वाट एभर अल दिस काइन्ड अफ जेलेसी प्राइड होइन एट्याचमेन्ट जति पनि इमोसनले दे इफेक्ट आवर प्राणा प्राणाले के गर्छ भने जुन चाहिँ हाम्रो नाडीहरूले जुन चाहिँ अर्गन्सहरूले इफेक्ट गरेर देन इट विल गेट काइन्ड अफ डिफ्रेन्ट काइन्ड अफ फिजिकल प्रब्लम होइन एन्ड यसले गर्दाखेरि हाम्रो मानसिक अफको साइकोलोजिकली इफेक्ट हुन्छ त्यस कारणले गर्दाखेरि मैले आजको भनौँ न द कन्क्लुजन द्याट तपाईँहरू अफकोर्स सबैजना तपाईँहरू यु वान्टेड टु सक्सेस इन यर लाइफ होइन सक्सेस इन यर फ्यामिली रिलेसनसिप सक्सेस इन यर हेल्थ होइन यु वान्ट टु बी भेरी हेल्थी यु वान्टेड टु बी लाइक अ फिजिकली होइन मेन्टली फ्यामिली राम्रो होस् काम राम्रो होस् सबैजना तर त्यसको लागि चाहिँ आई थिङ्क वी हेभ टु अल्सो इन्भेस्ट इन आवर ओन हेल्थ मैले अघि भन्नु चाहिँ हेल्थमा द मोस्ट होलिस्टिक होइन हेल्थमा इन्भेस्ट गर्नु भन्दाखेरि चाहिँ हस्पिटलमा गएर होइन पैसा सबै हस्पिटलमा दिनु भनेको होइन हेल्थमा इन्भेस्ट भनेको चाहिँ आई थिङ्क इट्स मोर लाइक अ काइन्ड अफ रियली लाइक अ होलिस्टिक एउटा नेचुरल हेल्थ आई रियली थिङ्क जो चाहिँ भनौँ न योगा आसना भयो द्याट्स गुड फर आवर नाडीज अर्गन्सहरू अनि प्राणायाम रियली गुड फर जो चाहिँ हाम्रो फोक्सोदेखि लिएर जति पनि प्राणा छ शरीरभित्र एन्ड देन ध्यान बुझ्नुभयो भने विपासना तपाईँहरू ध्यानहरू सिकेर सो दिस 3 थिङ्स मैले भने यो 3टाले ब्यालेन्स राख्यो भने चाहिँ आई ग्यारेन्टी द होल लाइफ यु विल काइन्ड अफ एभ्रिथिङ विल बी इन अ ब्यालेन्स होइन अब जब यो 3टा भित्र प्राण अनब्यालेन्स होइन भित्र शरीर भनौँ अर्गन्सहरू अनब्यालेन्स देन मेन्टली अनब्यालेन्स आई वुड से तपाईँ जति पनि ठुलो सक्सेस हुन्छ जति पनि पैसा कमाउँछ नाम कमाउँछ होइन फ्यामिली आई थिङ्क इट विल बी काइन्ड अफ नट रियली काइन्ड अफ भेरी मच युजफुल त्यस कारणले गर्दाखेरि होइन आई थिङ्क मलाई अब संसार घुमेँ मैले अब बिस्तारै कुरा बुझ्दाखेरि इट्स सो इम्पोर्टेन्ट होइन फिजिकली हेल्थी mentally healthy and that is like I would say the health that is the wealth that we really are looking for मैले लास्ट टाइम भने मान्छेहरूले होइन धेरै कमाएर लास्टमा सबै हस्पिटलमा पुऱ्याउँछ इट जस्ट डजन्ट मेक एनी सेन्स होइन हस्पिटलमै सबै पुऱ्याउने भन्दा सुरुमै आई मिन इफ यु टेक केयर अफ यर हेल्थ होइन दुःख गर्नु पर्दैन हुन्छ धेरै धेरै धन्यवाद सबैजनालाई होइन टेक केयर अफ यर हेल्थ एन्ड please practice asanas, prana, yamas and dhyan, meditation. Thank you.